मानव स्वास्थ्यलाई मध्यनजर गर्दै रोग प्रतिरोधात्मक क्षमता बढाउन नेपाल अग्रवाल सभा इटहरीले होम्योप्याथिक औषधि वितरण गर्न थालेको छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसहरूलाई कोरोना भाइरस संक्रमण भए जोखिम बढी हुनेतर्फ मध्यनजर गर्दै नेपाल राष्ट्रिय माडवारी परिषदको संयोजनमा अग्रवाल सभा इटहरीले औषधि वितरण गरेको हो। नेपालमा कोरोना संक्रमितहरू दिन प्रतिदिन बढिरहेको समयमा रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण गर्न थालिएको नेपाल अग्रवाल सभा इटहरीका अध्यक्ष मुकेश अग्रवालले बताएका छन्। र हामीले इटहरीको चाहिँ सम्पूर्ण इटहरीका 20 वडाका बासिन्दाहरूलाई सबैलाई सम्पूर्ण रूपमा बाँड्ने हाम्रो योजना छ र त्यसै क्रममा हामीले अहिलेसम्म 13 टोल विकास संस्था अन्तर्गतका सम्पूर्ण घरदुरी सङ्ख्या अन्तर्गत बस्ने सबै जनतालाई बाँड्दैछौँ र यो 14 टोल विकास संस्था एकता टोल विकास संस्थालाई अहिले हामी वितरण कार्यक्रम गर्दै गइरहेका छौँ। अब यो औषधिले चाहिँ इम्युनिटी पावर रोगसँग लड्ने इम्युनिटी पावर उनले इटहरी क्षेत्रमा बसोबास गर्दै आएका 3,00,000 मानिसहरूलाई औषधि वितरण गर्ने लक्ष्य अनुसार टोल विकास संस्थाहरूसँग समन्वय गरी औषधि वितरण गरिँदै आएको जानकारी दिएका छन्। टोल विकास संस्थाहरूले समेत मानव रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधि प्रभावकारी भएका कारण टोलमा बसोबास गर्दै आएका घरधनी साथै डेरावालाहरूलाई समेत औषधि वितरणमा सहजीकरण गर्दै आएका छन्। एकता टोल विकास संस्थाका अध्यक्ष ज्ञानप्रसाद पौडेलले औषधि आफूले पहिले नै प्रयोग गरेको र प्रभावकारी भएको लागेको समयमा अग्रवाल समाजले वितरणका लागि समन्वय गरेपछि वितरण कार्यमा सहयोग गर्दै आएको बताएका छन्। बाट चाहिँ पहल गरेर यहाँ चाहिँ यो सम्पूर्ण घरदुरी सदस्य र चाहिँ भाडा बस्नुभएको चाहिँ सदस्यहरूको पनि सम्पूर्ण चाहिँ नाम सङ्कलन गरेर हामीले सम्बन्धित मारवाडी सेवा समिति शाखा कार्यालयमा हामीले बुझाएका थियौँ र त्यस शाखाका चाहिँ के भन्दाखेरि अध्यक्ष चाहिँ हामीलाई चाहिँ के भन्दाखेरि यो समय दिएर समय उपलब्ध गराएर हामी तुरुन्तै चाहिँ यो गरिहाल्छौँ भनेर भन्नुभयो र हाम्रो मुकेशजीले चाहिँ के भनेर भनेदेखि आएर यहाँ ठुलो सहयोग गरिरहनु भएको छ। जनताहरू उत्साहित छन् र सबै चाहिँ नेपाल राष्ट्रिय माडवारी परिषदले कोरोना संक्रमण दिन प्रतिदिन बढिरहेको तर्फ मध्यनजर गर्दै मुलुकभर सबैलाई औषधि वितरण गर्ने लक्ष्य राखेर विभिन्न जिल्लामा वितरण गर्दै आएको जनाएको छ।